राजासँग माफी माग्नु पर्ला नि त माफी हामीले मागिसक्यो हामीले यही हो माफी भने राजासँग माफी यही हो भने आजको यो भिडले राजा पुनर्स्थापना हुनुहुन्छ राजा हुनुहुन्छ पक्का राजा आउनुहुन्छ राजा नआए यो ठाउँै छैन आजै त हुनुहुन्न होला नि अब के गर्नुहुन्छ नयाँ आन्दोलन कसरी गर्नुहुन्छ अब नयाँ आन्दोलन राजा आएपछि युवा विदेश जानु पर्दैन नयाँ कल कारखाना उद्योग धन्दा नेपालमा स्थापित हुन्छ यिनीहरूले बेचेर खाएको अब तपाईँले हामीले भोट दिएको राजा हाम्रो देश राजा हाम्रो देश